हाई गाइज, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, आजको भिडियोमा हामी स्मार्टफोनको बारेमा कुरा नगरी आज चाहिँ हामी स्मार्ट वाचको बारेमा कुरा गर्नेछौँ। बोटले रिसेन्टली हाम्रो नेपालमा दुईवटा स्मार्ट वाचलाई लन्च गरिसकेको छ। बोट एक्सन स्पोर्ट र बोट वाइब प्रो 47 लाई लन्च गरिसकेको छ र साथै यिनी स्मार्ट वाचहरूलाई एकदमै राम्रो प्राइस पोइन्टमा लन्च गरेको छ। आजको भिडियोमा चाहिँ हामी बोट वाइब प्रो 47 स्मार्ट वाचको बारेमा कुरा गर्नेछौँ। यो स्मार्ट वाच भित्र हामीलाई के कस्ता फिचरहरू देख्न मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आएको छ र ओभरअलमा चाहिँ यो स्मार्ट वाच कस्तो छ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु। गाइस, यदि तपाईहरु स्मार्ट वाचमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। अदरवाइज तपाईहरुले यो भिडियोलाई स्किप गरी अर्को भिडियो हेर्न सक्नुहुनेछ। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला हामी यो स्मार्ट वाचको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा ब्याक साइडमा चाहिँ यसमा हामीलाई प्लास्टिक मिल्छ र फ्रेम भन्ने यसमा हामीलाई मेटलको फ्रेम रहेको छ, जसले गर्दा यो स्मार्ट वाचको लुक चाहिँ एकदमै प्रिमियम देखिन्छ। यदि ब्याक साइडमा हेर्ने हो भने यसमा चाहिँ हामीलाई चार्जिङ पिन मिल्छ, साथै SPO2 को सेन्सर अनि हार्टबिट सेन्सर मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई एकदमै पातलो भेजेसको चाहिँ डिस्प्ले मिल्छ। आई थिंक प्राइजिङ अनुसार यो स्मार्ट वाचको बिल्ड क्वालिटी चाहिँ एकदमै सलिड रहेको छ र स्ट्र्यापको बारेमा कुरा गर्नु पर्दा यसको क्वालिटी पनि एकदमै राम्रो छ। यसमा चाहिँ हामीलाई सफ्ट क्वालिटीको स्ट्र्याप मिल्छ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्ट वाचको चाहिँ फिचर्सहरूको बारेमा। यसमा चाहिँ हामीलाई 1.69 इन्चको HD डिस्प्ले मिल्छ। गाइज, यो चाहिँ एमुलेट डिस्प्ले हैन, यो चाहिँ नर्मल डिस्प्ले हो। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 600 निट्सको चाहिँ ब्राइटनेस मिल्छ। डिस्प्ले चाहिँ एकदमै ब्राइट हुनेवाला छ। अनि गाइज, यो स्मार्ट वाच चाहिँ त्यस्तो हेभी पनि छैन र यसको वेटको बारेमा कुरा गर्नु पर्दा 44 ग्रामको चाहिँ यसको वेट रहेको छ। साथै यो स्मार्ट वाचमा हामीलाई IP67 को रेटिङ पनि मिल्छ। यदि बाइ चान्स तपाईहरुले स्मार्ट वाचलाई लगाएर स्विमिङ गर्नुभए पनि त्यस्तो खासै प्रब्लम चाहिँ यसमा हुने छैन। गाइज, यदि प्रिभियस जेनेरेसनको स्मार्ट वाचलाई हेर्ने हो भने तिनीहरुमा चाहिँ हामीलाई टच रिस्पोन्सको चाहिँ एकदमै समस्या आउने गरेको थियो र अहिले भने यो स्मार्ट वाचमा हामीलाई टच रिस्पोन्स पनि एकदमै राम्रो मिल्छ। अनि गाइज, तपाईले चाहिँ यो स्मार्ट वाचमा कल पनि अटेन्ड गर्न सक्नुहुनेछ। यसमा एउटा स्पिकर पनि रहेको छ र माइक पनि यसमा दिएको छ। साथमा तपाईले यसमा नोटिफिकेसन पनि पाउनुहुनेछ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 200 mAh को चाहिँ ब्याट्री मिल्छ र तपाईहरुलाई ब्याट्री ब्याकअप भने 7 दिनको चाहिँ यसले मजाले दिनेछ। र यो स्मार्ट वाचमा हामीलाई फिचर्सहरू पनि एकदमै राम्रो मिल्छ। यसमा चाहिँ तपाईहरुलाई 24/7 हार्टबिट सेन्सर, SPO2, स्लिप मोनिटरिङ जस्ता फिचर्सहरू पनि दिएको छ अनि 700+ स्पोर्ट मोड पनि दिएको छ। गाइज, यो स्मार्ट वाचको इन्ट्रेस्टिङ पार्ट के छ भने यसमा चाहिँ तपाईहरुलाई कस्टमाइजर फिचर्सहरू धेरै मिल्छ। तपाईले यसमा वाच फेसहरू पनि चेन्ज गर्न सक्नुहुनेछ, त्यसमा वालपेपर पनि तपाईले लगाउन सक्नुहुनेछ। अनि गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्ट वाचको प्राइजिङको बारेमा। यो स्मार्ट वाच चाहिँ हाम्रो नेपालमा 6479 को प्राइसमा लन्च भएको छ। लौ त साथीहरु, यति नै थियो यो स्मार्ट वाचको बारेमा। तपाईलाई चाहिँ यो स्मार्ट वाच कस्तो लाग्यो र साथै यसको प्राइस पनि तपाईलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा चाहिँ एउटा लाइक गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।